कति माया घर हुन्छ भनिदिनु आज त्यति मात्रै आउनु आओ म बोक्छु अरे हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल रबिन कार्की भ्लग छ। तपाईँहरूलाई फेरि पनि स्वागत छ। बेलुकाको 5:30 बजिसकेको छ। अलिक टकसँगले घाम तपाईँको दिन सक्नुहुन्छ, पुरै अस्ताइसकेको छ है। सो घाम नभएको बेला यसो लाएर म आमा छोरा चाहिँ यसो डुल्दिउँ कि आज कति काम मात्रै गर्नु भनेर होइन। सो माथि एउटा सानो स्कुल छ होइन, आएकोदेखि त्यो स्कुल गएको थिएन, म चाहिँ पढेको थिएन। जस्तो स्कुलमा मेरो दिदी चाहिँ पढ्नु भएको थियो। कतिसम्म पढ्नु भएको थियो मेरो दिदी? दुईसम्म पढाएको थियो। पहिला गए चाहिँ नर्सरी एलकेजी पनि थिएन त्यहाँनिर, अहिले नर्सरी एलकेजी पनि राखेको रहेछ। सरकारी स्कुलमा त नर्सरी एलकेजी राख्या हुँदैन नि त, अहिले त नर्सरी एलकेजी युकेजी पनि राखेको रहेछ है। सो पहिला त सिधै 1 हुन्थ्यो भनेदेखि अहिले त नर्सरी एलकेजी युकेजी पनि राखेको रहेछ। अहिले चाहिँ छुट्टी भइसक्यो बच्चाहरूको होइन, त्यही पनि यसो गइदिउँ न त त्यहाँनिर रमाइलो। पहिला त यस्तो दामीसँगले तपाईँको त्यहाँनिर खत्रै थियो है, रुखहरू रोपेर यस्तो त्यहाँबाट तलतिर हेर्नु चाहिँ दामी मजा आउँथ्यो, हावा पनि सर लाग्थ्यो होइन। सो मम्मीलाई पनि जानु मन लागेर, अनि मलाई पनि आएकोदेखि जानु मन लागिरहेको थियो। एक्लै हिँड्न अल्छिला भएर मम्मीलाई जाने भए जाने, म एक्लै त नजाने भनेर जस मम्मीलाई पनि मैले साथी लगाएर मम्मी टक्कसँगले अगाडि हिँड्दै हुन्छ। हामी चाहिँ त्यहाँनिर स्कुलमा जानुपर्ने हुन्छ कि मैले सानो बेलामा जेस हुन्छ नि बानी गराउनको लागि हाल्नुभएको थियो मम्मीले, मलाई अलिअलि याद थियो है। म चाहिँ के गर्थेँ कि त्यहाँनिर थाहा छ, म ढुङ्गा हानेर बस्थेँ अरे मम्मी त्यहाँ छानामा। मलाई याद छ होइन, म त्यहाँनिर के अब हुन्छ नि अब पढ्न सर्न हामीलाई अब 1 भर्ना सर्न केही गराउँदैन थिएँ है। गएर ढुङ्गा हान्ने चकचक गर्ने बस्ने कि सरकारी स्कुलमा, अब त त्यस्तै त हो नि होइन। सो पढ्न चाहिँ पढाएको छुइनँ म त्यहाँनिर, यहाँबाट भनेको मम्मी के भयो हो। सो घाम अस्ति आए तापनि गाई जाइ बेलुका चाहिँ हप्पै छ माथि स्कुलको त्यो डाँडामा गएपछि चाहिँ अलिकति शीतल हुन्छ, त्यहाँनिर चाहिँ हावा लाग्छ है। सो त्यहाँनिर रुखमा बसेर आनन्दसँगले चिसो हावा खानुपर्ने हुन्छ। एकपल्ट तपाईँको यो तरकारी पकाउने बेला भइसक्यो, यसैलाई एकचोटि लगाएर हेका तल ए यहाँ तल पनि रहेछ त गाई। ओहो कस्तो ठाउँ लुगा रहेछ यार, हाइड एन्ड सिक खेल्ने हामीसँग बा हाइदिन्छ भनेर त्यहाँ चाहिँ तरकारी पकाएर मस्तसँगले खानुपर्ने हुन्छ। पछि भोलि दिदीहरू आउनुहुन्छ अरे, दिदीले बनाउनुहुन्छ टकसँगले कान्छ दिदीले। आज आमा छोरा टकसँगले गाउँ डुल्दिनुपर्ने हुन्छ। ड्याडी उहाँ चौतारा जानु भएको छ होइन, घरमा कोही पनि छैनन्, हामी दुईजना मात्रै बस्नु नि। यस्तो अल्छी लाग्यो अनि कहाँ जाने त भन्दाखेरि मैले चाहिँ यसो जाउँ त स्कुलतिर भनेर मम्मीलाई होइन, स्कुलतिर अब लिएर जानु लागेको गाइस। यहाँको मकै के हो यस्तो बिरुसँगले पुरै खडेरीले गाई चाहिँ मकै होइन, लसुनको प्याज जस्तै देखाएको छ, लसुन जस्तै देखाएको छ है मामी। घामले पुरै पानी सानी केही पर्दैन, त्यस्तै त हो नि खडेरी लाइसी त गाइस। उब्बरै गर्मी छ यार, माकसम्म यो उकालो चाहिँ कहिले नै हिँड्नु जस्तो हुन्छ, अलिकति हिँड्ने बित्तिकै थाकि नै हाल्छ कि। त्यो ठाडो उकालोमा बाटो खनेर गाडी लिएर उनीहरू घरमा सामान लिएर आउनको लागि सजिलोको लागि होइन त, घर बनाउँदा नि सामान लानु छोड्दैन त सही हो। सो गाउँ घरको इन्भाइरोमेन्ट दिनु सक्नुहुन्छ, घाम लागेको छैन त्यही पनि यति हिँडेको पसिनै पसिना हुन थाल्छ कि यार। यहाँ रोडमा हिँड्दाखेरि नि गाई चाहिँ टाकसँगले हल्का भयो नि हावा लाग्छ, तर त्यहाँ स्कुलमा चाहिँ खत्रैसँगले हावा लाग्छ कि है। बेलुका बाह चाहिँ तपाईँको यो हुन्छ नि स्कुलतिर गएर मजासँगले हावा खान चाहिँ मजै आउँछ कि एभोगाडो यहाँ रहेछ नि त हो, एउटा चाहिँ फले रहेछ उतारिदिने कि यहाँ फले रहेछ यो। ओहो यहाँ त हजुरआमाको लिची खाने बेला भइसकेको छ नि त बास, त्यो हजुरआमाको लिची चाख्नु पर्ने यार यहाँनिर, त्यहाँको त अलिकति रातो भएको होइन, यहाँनिरको चाहिँ चाख्नु पर्ने होइन, यो चाहिँ हाम्रो होइन, जस अस्ति खाना खानु गएको हजुरआमाको हो बारी है। सो यहाँनिरको 1, 2, 3, 4 बोट रहेछ लिची होइन, जुन लिचीको बोट हुन्छ नि गुलियो छ त्यो लिचीको बोट आमा यो चाहिँ म खान्छु, यो वर्ष अर्को वर्षदेखि तपाईँहरू खानु भन्नुपर्ने हुन्छ होइन मैले। सो स्कुलको गेट तपाईँलाई देखाइदिन्छु बास धुन चक्र सकल, या त स्कुलको गेट पनि खत्रैसँगले नमस्ते
नमस्तेको स्टाइलमा बनाएको रहेछ है मम्मी यहाँको स्कुलको बोर्ड खत्रैसँगले बनाएर छु गाइस देखिन्छु तपाईँहरूलाई बाँसा सालेर पुरै हुन्छ नि खत्रैसँगले सरकारी स्कुलको गेट त खत्रै रहेछ नि त यहाँनिर त सही हो तर बेलुका बखा गाई चाहिँ घाम अस्ताए नि हिँड्न नसक्ने कि त्यही भएर मलाई हिँड्नै मन लाग्दैन घरबाट अनि आजकल घरमा कोही पनि छैन है अनि एक्लै अब के भ्लग बनाउनु अल्छी लाग्ने कि यसो मम्मीले कतै जाउँ न त भन्यो भने नि मम्मी अल्छी मान्ने झन् म एक्लै झन् कतै जान पनि ननिस्किने अनि कहाँबाट चाहिँ रेगुलर भ्लग हाल्न पनि पाइरहेको छैन होइन दुई तिन दिन बिराए बिराई गर्न मैले हालिरहेको छु भिडियो त्यो भिडियो पनि आयो भने म हालिहाल्ने हो मनाएन भने के भन्ने मम्मी अब मम्मी अल्छी गर्नुहुन्छ कि अलिकति म बोल्दै हिँडिरहेको छु मलाई केही भएन यो मम्मी श्वास भइसक्यो भन्नुहुन्छ म बोक्छु नि त लाउनु आउनु आउनु आऊ म बोक्छु अरे ए आमा हिँड्न सकेनछ नि त्यही भएर छोरोले बोकेछ नि त भन्छ नि यो मम्मी त के यस्तो लजाउँछन् हो मम्मीलाई यस्तै लजाउने भन्ने किन गुन्नी है सगाई चाहिँ हामी स्कुल पनि आइपुगिसकेको छ दिन सक्नुहुन्छ यहाँनिर पहिलाको भन्दा स्कुल चाहिँ अलिकति राम्रो बनाएको हो है तर तपाईँको अलि छिनी गेटै बनाएको छैन कि पहिला चाहिँ जहाँबाट पनि छिन्न मिल्थ्यो भनेदेखि अहिले पुरै बारेर छिन नदिने छिन नमिल्ने बनाएको छ कि अहिले चाहिँ स्कुल त आइपुग्यो होइन तर यस्तोसँगले बारे रहेछ भित्र छिनै नदिने रहेछ नि त है पहिला हामी यस्तो माथिबाट उग्लेर जान्थ्यो तर हामी आज त्यस्तो गर्दैनौँ मेच स्कुलभित्र चाहिँ छिन नमिल्ने रहेछ स्कुलभित्र छिन पा भए छिटै रमाइलो हुन्थ्यो ओ यहाँ एउटा झ्याल खुल्लै रहेछ नि त यहाँ देख्न सक्नुहुन्छ हेलो एनीबडी नोबडी कोही छैन क्यारिङ बोर्ड चाहिँ रहेछ है ओहो यहाँ बसेर टक्कसँगले यहाँनिर जाँदाखेरि चाहिँ गाई चाहिँ मजा हुन्थ्यो त्यहाँनिर सरै हावा लागिरहेछ तर के गर्ने तालचा लगाएको रहेछ हैट हैट मान्छेहरूले क्याप्सिकम रोप्या रहेछ नि गाई चाहिँ रोप्नु नि गाई चाहिँ मिहिनेत गर्ने हो गाउँको मान्छेहरूले हामी मात्र हो केही पनि नगर्ने सो यताबाट खोलेखा कि भनेर हेर्न आएको होइन यहाँ पनि त्यस्तै रहेछ गाई पुरै बारेर छिनो नदिने बनाएर रहेछ यस्तो मजा हुन्थ्यो त्यहाँनिर पिपलको बोर्ड बर्को बोर्ड हुन्थ्यो है अब मजासँगले सर लाग्थ्यो तर अब छिनो नमिले के गर्नु होइन सो मम्मी चाहिँ उहाँ माथितिर पुगिसक्नु रहेछ एक्लै मम्मी एक्लै हिँड्दिने हो बास पिपलको बोर्ड हो क्या हो मामी के को स्वामीको बोर्ड हो ओ स्वामीको बोर्ड पनि त ठुलै हुँदो रहेछ त मामीलाई म भेट्छु यताबाट हिँडेर टक्कसँगले हामी भेट्नुपर्ने हुन्छ यस सर्टकट आहा बल्ल यहाँ आएपछि चाहिँ गाई चाहिँ हावा चल्यो कि सर लाएर चिसो मिठो हावा खान्छ यो कसको गोठमा जान लाग्नु भयो आमा मम्मी राधिको दिदी हुनुहुन्छ अरे क्या खै त नि यस्तो हावा खानु पायो बल्ल यहाँ यता त हावा लाग्दो रहेछ हाम्रो त्योतिर त के हो हावा लाग्नु त लाग्छ त्यही पनि अहिले बेलुका बेलुकातिर मात्रै लाग्ने कि ओहो यहाँबाट त स्कुल छर्लङ्गै देख्दो रहेछ त बास सुकै चाहिँ भित्र सिन्न पाएँ नि तपाईँहरूलाई म यहाँबाट स्कुल देखाइदिन्छु स्कुल चाहिँ यस्तो बनाएको रहेछ है खै त राधिका दिदी रे पाएकोसँग रे खोले सोले यहाँनिर आमा गाईको लागि गाई रहन सक्नुहुन्छ आमा गाईले हान्छ हेलो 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 पुरै खाँदैछन् बास यसलाई पनि हेर्न परेर पुरै तन्केर आउँदैछ देखो भाइ जे कुरा पनि सुन्नुपर्छ यार तपाईँको यहाँबाट चाहिँ गाउँ छर्लङ्गैसँगले देखिँदो रहेछ त्यहाँनिर हल्का फुल्का घरहरू देखिन्छ भने यहाँनिर पनि हुन्छ नि कार्की टोलहरू सानो मात्रै देख्दो रहेछ हाम्रो घरको त झन् छाना मात्रै देख्दो रहेछ गाई चाहिँ अनि त्यहाँनिर लामो टोल भइहाल्यो स्कुल भइहाल्यो तल भनेको कुन टोल तल पसल भइहाल्यो गाई चाहिँ टोल सोल थाहा भएन पसल गाई कफी भवन सो हामी चाहिँ यहाँनिर एकजना दिदीको घर जान राधिका दिदीको घर रे यहाँ मासतिर होइन
त्यो घर एकछिन भेट्छौँ अनि टक्कसँगले अनि त्यहाँबाट कतातिर जानुपर्ने हुन्छ हामी त्यहाँबाट एक राउन्ड हामी आज पुरै सेलरोटी बनाउनु भयो नि त हाम्रो मम्मीले आज पुरै आज गाउँ घुम्ने भनेको पुरै मम्मीले पुरै घुम्ने भयो उताबाट घुम्दाखेरि ड्याडीलाई भेट्न बेर लाउँदैन अरे ड्याडी ड्याडी चाहिँ उताबाट आउँदा यिनीहरू आमा छोरा पुरै डुलेर हिँडेछन् भन्नु बेर लाउँदैन ड्याडी ड्याडीले आँप देखाउनु सक्नु हुन्छ पुरै लटरम्मसँगले फलेछ यार कस्तो धेरै फलेको हो आँप त्यहाँ यो बोर्डमा त आमसँगले फला रहेछ यार सुकै चाहिँ यहाँनिरको बाच्चा देखाउनु सक्नुहुन्छ कति राम्रो छ हो पुरै इग्नोर हान्दछ मलाई त आम के छ त बा अनि तपाईँको खबर आरामै आरामै पुरै पसिनै पसिना हुनुभएको छ तपाईँ त यो एकदम ल्याएर सुते बल्ल बल्ल उठ्यो अब यो सानो मुनि रहेछ यसलाई चाहिँ म लिएर जानु पऱ्यो हुन्छ देखिभयो गाइ चाहिँ गाउँको मान्छेहरू यति साह्रो प्यारो हुन्छन् जे लान्छु भने नि हुन्छ भन्नुहुन्छ के छ त के छ त बास सेतो पासो ट्याक्कै निक्ले ए त्यसको पो हो अनि त्यो आमा चाहिँ त्यो कालो छ अनि बाठो चाहिँ किन यस्तो बिरुक गोरो त बोको यो बुहार बोको ला ए बाउ बोको चार सय बाउ बाउ सेतो भएको र यो नि सेतो निस्क्यो भने चार सय रुपियाँ झोडा खड्काहरूले त्यतिखेर लिएर आएको हजुर हामी चाहिँ पुरै आज डुलेर भइसक्यो ड्याडी घर पुगिसक्नु भयो अरे होइन साँचो तालचो लगाएर हामी अब छोरा गाउँ लगाएको छ ड्याडी कराइपुरो भइसक्यो साँचो लगाएर गएको छ तिमीहरू कहाँ गएको भनेर दिन्थ्यो त्यो बाबुले चाहिँ हाम्रो यहाँनिर एकजना हजुरआमाकोबाट हजुरआमा आन्टी आन्टीकोबाट बिरुवा खोर्सानीको बिरुवा यस कुमार अङ्कल बुढी भन्नु न खोर्सानी बिरुवा खोर्सानीको बिरुवा हामी चाहिँ जेस लिएर होइन लिएर जानुलाई कहाँ लगाएर रोप्नुहुन्छ त तपाईँले खोर्सानी त्यत्रो खेत छैन खेत त छ नि अनि पानी हाल्नु पऱ्यो दुःख दुःख ल बोला आइज काठमाडौँ अनि काठमाडौँ भयो त कति सजिलो हुन्छ गाई चाहिँ टक्क पैसा हुनु पऱ्यो मेन भनेको काठमाडौँको बा काठमाडौँमा चाहिँ हुन्छ नि बाँच्नको लागि चाहिँ पैसा चाहिन्छ होइन भन्छ झेनी पाउँछ कहाँ घरमा चाहिँ मान्छेहरूलाई माग्ने ल्याएर रोप्ने फल्ने फलाउने होइन अनि कहिले फल्नु मलसल हाल्नु पऱ्यो पानी सानी दिनु पऱ्यो गोड्नु पऱ्यो त्यही हो कि हाम्रो यहाँ यो आन्टीको माएर चाहिँ टक्कसँगले जसबाट भेट भए भएर चाहिँ अनि यहाँनिर खोर्सानी छ भनेर भन्नुभयो खोर्सानी फेरि हाम्रो ड्याडीलाई असाध्यै मनपर्ने मम्मीले अनि टक्कसँगले आफ्नो बुढालाई मनपर्ने भएपछि त जसरी मरितरी भयो भने रोप्नु पऱ्यो पऱ्यो नि त बुढालाई त त्यति माया गर्ने त बुढी चाहियो नि चाहिएन कति माया गर्नुहुन्छ भन्ने नि त आज त्यति मात्रै बास त्यति माया त गर्नु पऱ्यो सुकै छ यहाँ त के हो यतिहरूसम्म नि घाम लाग्दो रहेछ यार छ बजिसक्यो है यो गैराबारी गाई यहाँनिर ठाउँको नाम चाहिँ यहाँ छ साढे छ हुन लगाइसक्यो यतिखेरसम्म घाम लाग्छ हाम्रो वहाँ भयो त पाँचै बजे पाँचै पाँच बजी नि चार बजीतिरै घाम अस्ताइसक्यो बिहान चाहिँ चाँडै उडो उदाउँछ होइन बेलुका चाहिँ तपाईँको हुन्छ नि छिट्टै नै अस्ति हाल्छ कि टक्कसँगले गाउँ एक काउन्ट घुमेर हामी पुरै हुन्छ नि ताबाट गएर टक्कै यताबाट एक सेलरोटी हानेर आइसकेको छ है सो बेलुका अबेरा पनि भइसकेको छ तपाईँलाई आजको भिडियो के कस्तो लाग्छ च्यानललाई हुन्छ नि प्लिज सब्सक्राइब गर्न बिर्सिनु होला कमेन्ट गर्नु होला तपाईँलाई आजको भिडियो के कस्तो लाग्छ भनेर सो यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु हस्त गाइस बाबा सी यू नेक्स्ट ब्लग त